उहाँले जुन बेलामा शपथ लिनुभएको थियो त्यो पनि मङ्गलबारै परेको थियो होइन, आज पनि मङ्गलबारै परेको छ र मङ्गलबार उहाँको लागि लक्की बार पनि हो, त्यस कारणले गर्दाखेरि पनि ठिक छ। यसले चाहिँ सात पटक भन्नुभन्दा पनि उहाँको ग्रह अनुसारले योग राम्रो छ होइन। मैले चाहिँ पटक पटक प्रधानमन्त्री बन्ने योग छ, जस्तो कि देशलाई एउटा सही तरिकाले र राम्रो बाटोमा हिँडाउनको लागि उहाँको एउटा आवश्यकता पनि छ र उहाँले उहाँ मात्रै होइन उहाँको टिम पनि एउटा आवश्यकता छ। देउबा पक्षबाट विद्रोही विश्वप्रकाश र शेखर कोइराला प्यानलबाट विद्रोही सुजाता कोइरालाको हातमा चाहिँ अबको काङ्ग्रेसको महाधिवेशनको नेतृत्व चयन हुन्छ कि भन्ने खालको विश्लेषण मेरो हो। जसले अब यो नेताहरूको कम्प्रोमाइज गर्दैमा कार्यकर्ताहरूले विवेक पूर्ण मत गर्नुहुन्छ, उहाँलाई 60 मतको मात्रै विजय हुनलाई 60 मतको आवश्यकता छ। प्राविधिक कुराले उहाँहरूले सेवादायको चुनाव सुनिश्चित भएको माहौल छ, धेरै विभिन्न जिल्लाको साथीहरूसँग पनि कन्ट्याक्टमा रहँदा चुनाव चाहिँ शेरबहादुरले जित्नुहुन्छ। चार एक ठाउँमा हुँदाखेरि पनि एकतिर एक्लै शेरबहादुरमा हुँदै गर्दा पनि त शेरबहादुरको मतान्तर त धेरै अन्तर त देखिनँ नि त। त्यस कारणले गर्दा पनि शेरबहादुरप्रतिको विश्वास, शेरबहादुरप्रतिको शेरबहादुरले गरेको योगदान र शेरबहादुरको त्याग तपस्याको कारणले गर्दा यो जनताले विश्वास गरेको कारणले गर्दा शेरबहादुरको मतान्तर यति कम देखेको तर उहाँले पनि यहाँ आउनुपर्छ, यहाँ आउनुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँ आउनुहुन्छ, आउनुहुन्छ, पक्कै आउनुहुन्छ, विश्वास छ। दुवै नै जित्नु, सर्वदुवै जित्नुहुन्छ, कम्फर्म 100%। अरू पार्टीलाई पनि मिलाएर लिन सक्ने, विपक्षी पार्टीलाई पनि मिलाएर लिन सक्ने र काङ्ग्रेसलाई पनि मिलाएर लिन सक्ने क्षमता भएको नेता शेरबहादुर देउबा भएको हुनाले शेरबहादुर देउबाले नै चुनाव जित्नुहुन्छ, चाहे यो दोस्रो चरण। प्रकाशमान सिंह पनि शेरबहादुर देउबाकै अनुयायी भएर राजनीति गर्नु भएको कारण हो। आजकै यो 13 अधिवेशनमा देउबाकै अनुयायी भएर लड्नु भएको विमले नै शेखरलाई सघाउँदा पनि तिनका मतदाताले शेखरलाई सघाउने कुनै पनि कारण देखिँदैन। त्यस कारणले आजको आवश्यकता काङ्ग्रेसका लागि मात्र आवश्यकता होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय र कङ्ग्रेस र सबैको आवश्यकता देउबा भएको कारणले गर्दा भावी दिनमा पनि देउबाको एक कार्यकाल देउबाको आवश्यकता छ। स्वागत छ हजुरलाई। हजुर धन्यवाद। तपाईँले चाहिँ देउबालाई 7 प्रधानमन्त्री बन्नुहुन्छ भनेर घोषणा गरिदिनु भएको, उहाँको ज्योतिष पनि हुनुहुन्छ, अब निर्वाचन चाहिँ काङ्ग्रेसको दोस्रो चरणमा गएको छ, के हुन्छ? यस्तो छ, 7 पटक भन्नुभन्दा पनि उहाँको ग्रह अनुसारले योग राम्रो छ होइन। मैले चाहिँ पटक पटक प्रधानमन्त्री बन्ने योग छ, जस्तो कि देशलाई एउटा सही तरिकाले र राम्रो बाटोमा हिँडाउनको लागि उहाँको एउटा आवश्यकता पनि छ र उहाँले उहाँ मात्रै होइन उहाँको टिम पनि एउटा आवश्यकता छ। र अहिलेको यो निर्वाचनको लागि हेर्दै गर्दाखेरि मेरो विश्लेषण अनुसार त मैले पहिले नै मैले भनिसकेका छु, 2081 सालसम्ममा कुनै पनि नयाँ नेतृत्वहरू आउने सम्भावना छैन र देशले यही पुरानै नेतृत्वबाट जुन अहिलेको जुन कामहरू छ त्यो काम कारबारहरू सञ्चालन गर्ने र राज्य सञ्चालन गर्नु पनि अहिलेकै जुन माहौल छ र यही नेतृत्वले नै गर्छ भनेर मैले पहिले नै भनिसकेका पनि छु र सम्भवतः त्यसै नै हुन्छ जस्तो लाग्छ मलाई। अब यो दोस्रो चरणमा यहाँ चाहिँ निर्वाचन गयो, देउबाको पक्षमा मत त भारी देखियो तर काङ्ग्रेसको विधान अनुसार पुर्याउन सक्नु भएन, अब दोस्रो चरणमा जाँदै गर्दा के हुन्छ? यस्तो छ, अब त्यसमा ठ्याक्कै हामीले राजनीतिक रूपमा व्याख्या विवेचना गर्नुभन्दा पनि ग्रह योगको कारणले गर्दा, नक्षत्रहरूको कारणले गर्दाखेरि उहाँको योग राम्रो छ होइन। र तपाईँले अर्को पनि मैले के जानकारी गराउन चाहन्छु भने उहाँले जुन बेलामा शपथ लिनुभएको थियो त्यो पनि मङ्गलबारै परेको थियो होइन, आज पनि मङ्गलबारै परेको छ र मङ्गलबार उहाँको लागि लक्की बार पनि हो, त्यस कारणले गर्दाखेरि पनि ठिक छ। यसले चाहिँ शेरबहादुर देउवाको लागि एकदमै लक्की दिन होइन, उहाँले भनेको प्रधानमन्त्रीको शपथ ग्रहण पनि 28 गते असार 28 गते मङ्गलबारै गर्नुभएको थियो नि होइन, त्यस कारणले गर्दाखेरि मङ्गलबार त आजको दिन राम्रो दिन छ। र आजै चुनाव भयो भने चाहिँ देउवाको पक्षमा जस पक्षमा बहुमत हुन्छ मैले त त्यो नै भनेर हो नि पक्कै पनि। ग्रहहरू ठिक छ सर, ठिक छ, यो ग्रह राशि नक्षत्रको कारणले गर्दाखेरि पनि जुन आजको जुन समय छ त्यो समयको एउटा क्रम पनि मङ्गलबारै छ र मङ्गलबारको कारणले गर्दाखेरि पनि उहाँलाई मङ्गलबार शुभ हुन्छ, त्यति कुरा हो। हस् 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 पनि स्वाभाविक रूपमा प्रतिस्पर्धा हुन्छ प्रधानमन्त्री पार्टीमा, यो लोकतन्त्र मान्ने पार्टी हो, लोकतन्त्रको हिमायती पार्टीमा प्रतिस्पर्धा स्वाभाविक हो। आजका दिनसम्म आफ्नो नेतृत्वमा आफूले चाहेको नेताको नाममा नाराबाजी गरे तापनि दोस्रो दिनमा हामी सबै काङ्ग्रेस भए एक भएर जान्छौँ, जो नेता आए पनि हामी स्वीकार्छौँ। कारण के हो भने हिजो प्रकाशमान सिंह पनि शेरबहादुर देउबाकै अनुयायी भएर राजनीति गर्नु भएको कारण हो। आजकै यो 13 अधिवेशनमा देउबाकै अनुयायी भएर लड्नु भएको विमले
शेखरलाई सघाउँदा पनि तिनका मतदाताले शेखरलाई सघाउने कुनै पनि कारण देखिँदैन। त्यस कारणले आज अब आवश्यकता काङ्ग्रेसका लागि मात्र आवश्यकता होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय र कङ्ग्रेस र सबैको आवश्यकता देउबा भएको कारणले गर्दा भावी दिनमा पनि देउबाको एक कार्यकाल देउबाको आवश्यकता छ। किन पनि छ त भन्दा देउबा दोहोरिँदै गर्दा दोस्रोपल्ट देउबाका कोही पनि अनुयायी यतिसम्म कि देउबाको परिवर्तन छन् हुँदै सक्दैनन्, अझ देउबाका टिमका पनि लिडर नबन्न सक्छन्। त्यस कारणले पनि देउबा एकपल्ट दोहोरिने सम्भावना प्रबल छ। प्रकाशमान र विमलेन्द्र निधि चाहिँ देउबालाई सपोर्ट गर्ने उहाँले विमलेन्द्र निधिले बोलिसकिसक्दा पनि प्रकाशमानले बोलिसक्नु भएको छैन। त्यस कारणले प्रकाशमान सिंह अबको देउबाको उत्तराधिकारीका रूपमा प्रस्तुत भएर देउबालाई सघाउने सम्भावना प्रबल छ। अर्को टिमले चाहिँ अब कुनै हालतमा हामी जित्छौँ भन्ने जुन कन्फिडेन्सका साथ बोलिरहनु भएको छ, त्यसले गर्दा चाहिँ शेरबहादुर देउबा हार्ने हो कि भन्ने सङ्केत गर्दै गएको चुनावदेखि यो चुनावसम्म शेरबहादुर देउबाको पपुलारिटी बढेको कारणले गर्दा पनि सिङ्गल हुँदा व्यक्तिगत रूपमा उहाँहरूको मत बढे पनि सिङ्गल रूपमा शेखर प्रस्तुत हुँदा देउबाको जित सुनिश्चित जस्तै देखिन्छ। किन त भन्दा व्यक्तिले उहाँलाई सघाउँदा नि मतदाता सबैले सघाउने ग्यारेन्टी त छैन नि, त्यस कारणले शेरबहादुर देउबा जित्नुहुन्छ। जस्तो त्यहाँ नयाँ पुस्ता र पुरानो पुस्ताको पार्टीमा चर्चा चलिरहँदा तपाईँहरूलाई चाहिँ पुरानो पुस्तालाई नै साथ दियो अथवा पैसा लिएर यिनीहरूले चाहिँ राजनीति गरिरहेका छन् भन्ने आरोप अहिले दोस्रो पक्षले लगाएर पुस्तान्तरणका कारणले त्यस चल्ने भयो त मैले गएर त्यस चलाउन सक्ने ममा क्षमता पनि हुनु पऱ्यो नि त। पुस्तान्तरण मात्र सबैको होइन, शेरबहादुर देउबाले तपाईँको सातैवटा प्रदेश समेटेको छ, सुदूरपश्चिमबाट आफू सभापति, मध्यमाञ्चलबाट तपाईँको भनौँ न त्यतिखेरको यहाँ महामन्त्रीदेखि लिएर गण्डकी प्रदेशलाई महामन्त्री, सुदूरपूर्वलाई उपसभापति हुँदै एक उमेर समूहलाई पनि उहाँले तुलनात्मक रूपमा मिलाएर लग्नु भएको छ। हो नयाँ पुस्तान्तरणको कुरा गर्ने उमेर समूहमा सबै एउटै पुस्ता छ, त्यो पुस्तालाई सबैलाई मिलाएर लिन सक्ने क्षमता छ कि छैन भन्ने कुरा पनि परीक्षणमा छ। ती सबै एक ठाउँमा आउँदा देउबाको मत भारी भएको कारणले गर्दा देउबा नै आजको आवश्यकता हो भन्ने विश्वास छ। तपाईँहरू शेरबहादुर देउबालाई जिताउनको लागि आउनु भएको छ होइन, यहाँ नयाँ पुस्ता र पुरानै पुस्ताको कुरा जोडौँ। एउटा जसले चाहिँ शेखर कोइरालाको पक्षमा नाराबाजी गरिरहनु भएको छ उहाँहरूले चाहिँ तपाईँहरू युवा भएर पनि पुरानै पुस्तालाई सपोर्ट गर्नुभयो अथवा पैसा दिएर चाहिँ शेरबहादुर देउबाले आफ्नो पक्षमा बोल्न लगाए भनेर आरोप लगाइरहनु भएको छ क्या? के भन्नु आरोप त साथीहरूले अब आफ्नो चुनाव हुन्छ समय प्रधान शेरबहादुर देउबा नै जित्नुहुन्छ, यसमा दुई मात्रै छैन एक मात्रै हो छ। अब यहाँलाई तान्नु पऱ्यो, ल्याउनु पऱ्यो, मिलाउनु सबैले मिलाएर लानु पऱ्यो। उहाँलाई आर्ट पनि छ, जोस पनि छ, जागर पनि छ, सबै मिलाएर लानु क्षमता पनि हो। म त एउटा जुद्ध सेतको छोरा पनि हो, हाम्रो 14-18 वर्ष बस्नु हो कृष्ण भट्टराई गणेश मान सिंह उहाँसँग। म रौटहटबाट होइन होइन, म शेरबहादुर देउबाले हालेको उहाँ सपोर्ट पनि हो, उहाँलाई पनि तर उहाँले पनि यहाँ आउनुपर्छ, यहाँ आउनुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँ आउनुहुन्छ, आउनुहुन्छ, पक्कै आउनुहुन्छ, विश्वास छ। देउबा नै जित्नु, शेरबहादुर देउबा नै जित्नुहुन्छ, कन्फर्म 100% हो, छन् धेरै छन्, हो समर्थन गर्नु पुरै हस्। धन्यवाद। अब यो चुनाव चाहिँ दोस्रो चरणमा गयो के हुन्छ? अब शेरबहादुर जित्नुहुन्छ के छन् त आधार? आधार छ, चारजना एक हुँदाखेरि शेरबहादुरको चाहिँ 10-15 मतको मात्र अन्तर देखिएको छ होइन, अनि त्याग तपस्या आधारमा र एउटा चाहिँ विधानको सिद्धान्तको आधारमा शेरबहादुरले गरेको त्याग तपस्याको आधारमा शेरबहादुर देउबाको चाहिँ नेपाली काङ्ग्रेसमा एउटा देखाएको योगदानको आधारमा चाहिँ शेरबहादुरले यसपटक चाहिँ जित्नुपर्छ जस्तो लाग्छ। तर अब यो सम्पूर्ण एकतिर अनि एकतिर त देखिरहेको छ, एकतिर हुँदै गर्दा पनि त नतिजा तपाईँले देखिसक्नुभयो त, शेरबहादुर देउबाको नतिजा हेर्नुहोस् न कति नै फरक छ र, किनकि यो चाहिँ यो जनताले विश्वास गरेर आएको मतदान हो नि त, होइन त, जनताले म विश्वास गरेरै नै शेरबहादुर देउबाको मतान्तरको नतिजा हेर्दै गर्दा चार एक ठाउँमा हुँदाखेरि पनि एकतिर एक्लै शेरबहादुर देउबा हुँदै गर्दा पनि त शेरबहादुर देउबाको मतान्तर त धेरै अन्तर त देखेन नि त। त्यस कारणले गर्दा पनि शेरबहादुर दाईप्रतिको विश्वास, शेरबहादुर दाईप्रति शेरबहादुर दाईले गरेको योगदान र शेरबहादुर दाईको त्याग तपस्याको कारणले गर्दा नै, यो जनताले विश्वास गरेको कारणले गर्दा शेरबहादुर देउबाको मतान्तर यति कम देखेको हो। त्यो अरू टिमकालाई मिलाएर ल्याउन सक्ने सम्भावना चाहिँ के देखिन्छ? अब अहिले नै भन्न सकिने अवस्था छैन, अब यो माथिल्लो निकायको माथि नेतृत्वको चाहिँ अब भूमिका हुन्छ त्योमा, अहिले नै कुरा फ्ल्यास त भएको छ, तर यसो अनुमान गर्दै गर्दा चाहिँ मिल्ने जस्तो चाहिँ सङ्केत चाहिँ देखिएको छ। हस् थ्याङ्क यू। के हुन्छ अबको दोस्रो चरणमा निर्वाचन पनि भयो, के हुन्छ? मलाई लाग्छ नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा
पहिलो चरणमा चाहिँ नतिजा प्राप्त नभइसकेपछि दोस्रो चरणमा जुन नतिजा गो लागि निर्वाचन हुँदैछ त्यस निर्वाचनमा टिम फरक फरक अथवा जो जता जे जसरी भए पनि तर मलाई लाग्छ मेरो व्यक्तिगत विचारमा र सिङ्गो नेपाली काङ्ग्रेसलाई बलियो र रूपान्तर गर्नका लागि शेखर कोइरालालाई जित्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो र अर्को कुरा के हो भने यो सम्भावना अब अहिले सम्भावनाको खेल हेर्ने हो भने मलाई के लाग्छ भने अहिले विमेन्द्र निधि र प्रकाशमान सिंहको केही वक्तव्य हामीले पहिला पनि सुन्यौँ होइन उहाँहरूको त्यो वक्तव्य हेर्दाखेरि चाहिँ उहाँहरूले शेखर कोइरालालाई नै साथ दिनुहुन्छ जस्तो लाग्छ होइन उहाँहरूले शेखर कोइरालालाई साथ दिनुभयो भनेपछि शेखर कोइराला नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ समर्थन गर्दा पनि फेरि उहाँका शुभचिन्तकहरूले देउवालाई गर्न सक्ने सम्भावना पनि हुन्छ शुभचिन्तक भन्ने यस्तो छ अहिले यो जुन गठबन्धनको सरकार भएको छ यो गठबन्धनको सरकारमा उहाँले फेरि आगामी निर्वाचनमा स्थानीय र प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा माओवादी र एकीकृत समाजवादीसँग एकता गर्ने भन्ने त्यो एक किसिमको चाहिँ बाहिर माहौल देखिएको छ त्यस कारणले गर्दा पनि शेरबहादुर देउवालाई प्रतिनिधिजीहरूले महाधिवेशन प्रतिनिधिजीहरूले यसपटक भोट हाल्नुहुन्न जस्तो लाग्छ मलाई किनभनेपछि काङ्ग्रेस एक्लै चुनावमा लड्ने एउटा हिम्मत राख्ने पार्टी हो लोकतान्त्रिक र राष्ट्रियता लोकतन्त्र र समाजवाद मान्ने पार्टी भएको कारणले गर्दा अब यसपटक महाधिवेशन प्रतिनिधिहरूले विवेक के पुर्याउनुहुन्छ जस्तो लाग्छ भने मलाई शेरबहादुर देउवाभन्दा उपयुक्त सभापति भनेको अहिलेको पुस्ता हस्तान्तरण गर्ने हो र शेखर कोइरालाको नेतृत्वमा डाक्टरहरूको टिम छ त्यस कारणले गर्दा पनि अहिले शेखर कोइरालालाई नै जित्नुहुन्छ जस्तो मलाई लाग्छ र जित्न पनि पर्छ जस्तो लाग्छ हस् धन्यवाद चुनाव अब दोस्रो चरणमा गयो के हुन्छ अब हामी जुन चाहेका थियौँ त्यही अनुसार चुनाव दोस्रो चरणमा गइसकेको छ अब हाम्रो दोस्रो चरणमा गइसकेपछि जुन डाक्टर शेखर कोइरालाको टिम छ त्यो टिमको जित्ने सुनिश्चित भइसकेको छ तर दोस्रो चरणमा चाहिँ विमलेन्द्र दिदीहरूले देउवालाई समर्थन गर्छन् प्रकाश मानहरूले भन्ने त्यो सबै त्यो हल्ला मात्रै हो तर त्यस किन भन्दा काङ्ग्रेस बचाउनुको निम्ति पनि डाक्टर शेखर कोइरालाको टिम अपरिहार्य जस्तै भइसकेको छ अब चारजना एकतिर देउवा एकतिर एक्लै हुँदा पनि देउवाको मत चाहिँ भारिया छ फेरि तिनीहरूले समर्थन गरे अब समर्थकले चाहिँ देउवालाई नै समर्थन गर्छन् भन्ने खालको कुरा काङ्ग्रेस बचाउने हो भने नेपाली काङ्ग्रेसका सचेत चेतनशील नाग मानिस प्रतिनिधिहरूले अत्यन्त बुद्धि विवेक पुर्याउनु पर्ने अवस्था छ यसको लागि नेपाली काङ्ग्रेसमा हामीले धेरै पहिलादेखि भन्दै आएका छौँ नेतृत्व परिवर्तन हुनुपर्छ नेतृत्व परिवर्तन नहोसम्म नेपाली काङ्ग्रेस यो अवस्थामा जान सक्दैन भन्ने आम कार्यकर्ता र जनताको यो आम भनाइ हो यो भने तपाईँले भनेको शेखर कोइरालाले नजिते काङ्ग्रेसै रहँदैन भन्ने हो रहँदैन भन्ने त होइन तर काङ्ग्रेसको जुन एउटा साङ्गठनिक जुन संरचना छ त्यो संरचना अगाडि बढ्न सक्दैन भन्ने हो थ्याङ्क यू देउबा पक्षबाट विद्रोही विश्वप्रकाश र शेखर कोइराला प्यानलबाट विद्रोही सुजाता कोइरालाको हातमा चाहिँ अबको काङ्ग्रेसको महाधिवेशनको नेतृत्व चयन हुन्छ कि भन्ने खालको विश्लेषण मेरो हो अब हेरौँ पहिलो चरणको यसो आकलन हेर्दाखेरि अहिलेको वर्तमान सभापति शेरबहादुर देउबा नै फेरि दोस्रो चरणमा चाहिँ सभापति हुनुहुन्छ कि भन्ने एक खालको आकलन गर्न सकिन्छ मैले देखेको छु ती सङ्घर्ष बोकेको मान्छे जो रामचन्द्र वरिष्ठ नेता हुनुहुन्छ उहाँको एक खालको उहाँको पनि रहन्छ त्यसै गरी डाक्टर शशाङ्क कोइराला सबै टिममा देखिनु भएको छ उहाँको पनि के रोल रहन्छ भन्ने विशेष गरिकन विद्रोही समूह डाक्टर शशाङ्क कोइराला र रामचन्द्र पौडेलले के गर्छन् भन्ने हो अब त्यसो मतको आकलन गर्दाखेरि फेरि पनि अब अग्रता हेर्ने हो भनेपछि अलिकति मत मात्र पनि शेरबहादुर देउबाले थप्न सक्नुभयो यताउताबाट चाहिँ मिलाउन सक्नुभयो भनेपछि शेरबहादुर देउबा नै अब चाहिँ नेतृत्वमा आउन सक्नुहुन्छ भन्ने खालको मेरो चाहिँ बुझाइ अब यो दोस्रो चरणमा जाने निश्चित भयो के हुन्छ यस्तो अब यो देशमा अहिले जुन नेपाली काङ्ग्रेसको उत्साह एकता र रूपान्तरको चौधौँ महाधिवेशन हुँदै गर्दा अब यो देशभरिबाट आएका महाधिवेशन प्रतिनिधि साथीहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने यो निर्वाचन दोस्रो चरणमा जाने हुँदै गर्दा सम्पूर्ण कमिस्टरलाई मिलाएर लिन सक्ने अरू देश विदेशका राष्ट्रले पत्याएको नेता शेरबहादुर देउवा भएको नाताले शेरबहादुर देउवाले मात्रै
अरु पार्टीलाई पनि मिलाएर लिन सक्ने, विपक्षी पार्टीलाई पनि मिलाएर लिन सक्ने र कांग्रेसलाई पनि मिलाएर लिन सक्ने क्षमता भएको नेता शेरबहादुर देउवा भएको हुनाले शेरबहादुर देउवाले नै चुनाव जित्नुहुन्छ। चाहे यो दोस्रो चरणमा गए पनि शेरबहादुर पनि प्रकाशमान सिंह विभिन्न नीतिलाई पनि मिलाएर लिने क्षमता उहाँको मात्रै भएको हुनाले उहाँले नै चुनाव जित्नुहुन्छ। अब चुनाव चाहिँ दोस्रो चरणमा प्रवेश गरिसक्यो, के हुन्छ अब दोस्रो चरण? अब दोस्रो चरणमा सबै नेताहरूको शेखर समर्थन हो लाग्छ, अब शेखर कोइराला नै हुनुहुन्छ। तर यहाँ चाहिँ विश्लेषण अब विमेलन नीति शेरबहादुर देउवाकै टिमको हो, अनि प्रकाशमान पनि पहिला उहाँकै टिमको, विश्वप्रकाशहरूको त्यहाँ टिम छ, विश्वप्रकाश देउवाकै मान्छे हो, अब त्यसरी आउँछ भन्ने विश्लेषण हुन थालिसक्यो। अब शेरबहादुर जीले दिएको धोका त विश्वप्रकाश विमेलन नीतिहरूले त भुल्नु भएको छैन होला नि। अब अवश्य त्यो धोकालाई सम्झेर नै अब शेखरलाई अवश्य शेखरलाई नै समर्थन गर्नुहुन्छ। अब माओवादीसँग जोडिनु छैन काङ्ग्रेसहरूलाई, अब डोल्पाको जनता नेताहरूले भुलेको छैन होला माओवादीको द्वन्द्वबाट कति पीडित हुनुभएको थियो। अब चितवनका जनताहरूले भुलेका छैनन् अब हँसिया तडमा भोट हालेको, त्यसैले अब शेरबहादुर देउवा अवश्य पनि हट्नुहुन्छ अबको दोस्रो चरणबाट। अब चुनाव चाहिँ दोस्रो चरण जाने देखियो, के हुन्छ अबको चुनाव? एकदमै अङ्कगणितको हिसाबले हेर्दाखेरि शेरबहादुर देउवा विजय नै भइसक्नु भयो होइन, चारजनालाई मिलेर पनि उहाँहरूको पनि 51% पुगेको छैन अवस्था। शेरबहादुर देउवाले यो सङ्गठनको लागि धेरै राम्रो काम पनि गरिरहनु भएको छ र आज नै उहाँ दोस्रो चुनावमा उहाँ नै विजय हुनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। भनेको अब के छन् आधारहरू, कसरी आधारहरू हेर्दाखेरि हजुरको शेरबहादुर देउवाको मत हेर्ने हो भनेपछि उहाँ करिब करिब 85 मतले मात्रै पछाडि हुनुहुन्छ र 60 मतहरू त 60-65 मतहरू पनि गएका छन् र अब विजय नै हुने मान्छेलाई नै अरूले पनि सपोर्ट विजयलाई नै हुने गर्ने हो। भनेको अबको सभापति एकदम शेरबहादुर नै सभापति हुनुहुन्छ, हामीहरू पनि एकदम आशावादी नै छौँ, उहाँ नै सभापति हुनुहुन्छ। अब चुनाव चाहिँ दोस्रो चरणमा जाने देखियो, के हुन्छ अब दोस्रो चरणमा? जस्तो दोस्रो चरणमा चाहिँ जस्तो अब यो अब जस्तो संस्थापन इतरको जस्तो शेखर कोइरालाको अलिको भोटको त्यो स्ट्रेन्थले गर्दाखेरि पनि होइन, त्यो चाहिँ जस्तो अब जनताले अनि नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूले नयाँपन खोजेको आवाज चाहिँ भयो, किनभने प्रधानमन्त्री पार्टी सभापति हुँदाखेरि स्ट्रेन्थ हुँदाखेरि अब यो त्यो कुनै पनि नभएको शेखर कोइरालाले यति भोट ल्याउनु भनेको चाहिँ एउटा जनताले चाहिँ अनि त्यहाँबाट नेपाली काङ्ग्रेसको कार्यकर्ताले नवीनता खोजेको छ भन्ने चिज ऊ छ। अब यसको चाहिँ अब समीकरण चाहिँ अब बाँकी समीकरण कसरी बन्छ, के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब दुई चार घन्टामा अब आज भोलिमा त्यो प्रश्न होला होइन। तर शेखर कोइरालाको स्ट्रेन्थ पनि कम होइन, अब चाहिँ नवीन सम्भावना भएर यो चाहिँ जस्तो ऊहरू नयाँपन आउने अनि बाटोमा जान्छ भन्ने मलाई चाहिँ विश्वास छ। अनि मेरो कुरामा चाहिँ कस्तो भने नीति विधान महाधिवेशन एमालेहरूको अरूको जस्तो गरी पहिला नीतिको कुरा हुन्छ अनि नीतिपछि मात्रै नेता चयन गर्नुपर्ने मा यहाँ चाहिँ उल्टो भयो, पहिला नेता चयन गर्यो। जस्तो नेताले चाहिँ अब भनौँ न कम्युनिस्टहरूको पछाडि हामी विचार लाने भनेर गयो भने ऊ चाहिँ नेता पनि कम्युनिस्टसँग चाहिँ सहकार्य गर्ने खालको भयो। अहिले चाहिँ काङ्ग्रेस एक्लै मिलेर स्थानीय चुनावहरू आगामी चुनावहरू उठ्नुपर्छ भनेको उसमा चाहिँ पहिला चाहिँ विधान महाधिवेशन गरेर काङ्ग्रेसले विधान महाधिवेशन गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ यो महाधिवेशन गरेको भए एकदमै उपयुक्त हुन्थ्यो, किनभने अहिले अलमल यो सबै अलमल पनि के भइरहेछ, यो अलमल यो भोटिङ प्याटर्नहरू पनि यो विचार र नेतृत्वको तालमेल नभएको होइन, अनि जसरी त्यो समीकरणहरू बन्दाखेरि पनि यो त्यो के अरे ऊ अनुसार नीति अनुसार नमानेको गरेको जस्तो छ। अब त्यसै कारणले यो चाहिँ अब चाहिँ जस्तोसुकै परिणाम पनि आउन सक्छ, तर अब त्यही भनेर मैले चाहिँ अहिले चाहिँ अब दोस्रो चरणमा चाहिँ शेखर कोइरालाको त्यो पक्षको चाहिँ स्टेट आएर नयाँ पल खोज्ने आवाज ऊ गरिरहेको छु। अब बाँकी त अब सबै भोटरहरूको हातमा छ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। अब को व्यवस्थापन यो प्राविधिक कारणले 51% शेरबहादुरले ल्याउन सक्नु भएन होइन, यो अब मतदाताहरूको प्राविधिक कुरा पनि हुनसक्छ। दोस्रो राउन्डमा शेरबहादुरको निर्वाचन विजय सुनिश्चित छ, अब यो व्यवस्थापन गर्न। तर अहिलेको गठबन्धन एकतिर हुँदा र शेरबहादुर देउवा एकतिर हुँदा त्यो सम्भावना अलि होइन, अब यस्तो छ नेताहरू उम्मेदवारहरूको गणिती हिसाबले उहाँहरूले पाएको मत सबै जान्छ भन्ने सकिँदैन, मतदाताहरूले अब आफ्नो विवेक प्रयोग गर्नुहुन्छ, भयो विवेक प्रयोग गर्दाखेरि अब उहाँलाई 60 मतको मात्रै आवश्यकता हो शेरबहादुरलाई, त्यसैले अब यो नेताहरूको कम्प्रोमाइज गर्दैमा कार्यकर्ताहरूले विवेक
पूर्ण मत गर्नुहुन्छ उहाँलाई 60 मतको मात्रै विजय हुनलाई 60 मतको आवश्यकता छ त्यो प्राविधिक कुराले उहाँहरूले सेवादायको चुनाव सुनिश्चित भएको माहौल छ धेरै विभिन्न जिल्लाको साथीहरूसँग पनि कन्ट्याक्टमा रहँदा चुनाव चाहिँ सेवादायले जित्नुहुन्छ यसमा कुनै शंका छैन अनि त्यस्तो त अब विवेकको प्रयोग गर्न चाहिँ सबै नेताहरूले हुइप जारी गरेर त हुइप कार्यकर्ताले मान्दैन नि त हिजो प्रकाश महानजीलाई दिएको भोट अथवा बिङ्गीलाई दिएको भोट अब उहाँहरूले मैले फलानालाई गठबन्धन गरेँ है भन्दैमा सबै भोट त्यसरी जाँदैन हरेक प्रतिशतको आधारले पनि केही साथीहरूले आफ्नो विवेक प्रयोग गर्दै गर्दा 60-65 मतको अन्तराल छ त्यसमा चुनाव जित्नलाई कुनै समस्या देखिँदैन है धन्यवाद सङ्गठन बनाउन नसक्ने आफ्नो जित्रेको
मर्मर भावनामा हुनुहुन्छ भने आफ्नो ठाउँबाट शेखर दाइलाई चिताउन लाग्नुस्, काङ्ग्रेस बच्छ नत्र पनि चितवन बेचिदिए तपाईँहरू पनि बेचिनुहुन्छ कुनै दिन। शेरबहादुरले बेच्छ चितवन बेचेको छ, चितवन बेचे होइन हामी हामी चितवनवासीलाई छ पीडा कति छ प्रस्तुति बेथा नि बच्चा पाउने मान्छेलाई थाहा हुन्छ, हामी कार्यकर्तालाई थाहा छ चितवन शेरबहादुरले के गरेका छ। त्यो भएर काङ्ग्रेस बचाउनु, शेरबहादुरलाई फेरि भोट मागेर जिताउनुहोस्, काङ्ग्रेस बच्छ अहिले नै त के हुन्छ भन्ने कुरा भएन, राजनीतिक कुरा हो चुनावमा होइन, भोलि गएर अब कस्तो परिस्थिति हुन्छ भन्ने बुझिँदैन। अहिले सरस्वती हेर्दा चाहिँ अब शेरबहादुर देउबाको धेरै मत माथि भएको हुनाले अब थोरै मत दिँदा पनि शेरबहादुर देउबाले विजय गर्ने सम्भावना देखिन्छ। अब समीकरण कसरी बन्छ त्यही हुन्छ। तपाईँहरूले चाहिँ कसलाई समर्थन छ? समर्थन त राजनीतिमा अब पार्टी हो, यो पार्टी एउटै हो, कसलाई समर्थन गर्ने नै भन्ने हुँदैन, जो आए पनि पार्टीमा योग्य र सक्षम मान्छे। सभापतिमा त दुईजना मात्रै आउनुभयो, दुईजना आउनुभयो, अब तपाईँहरूलाई त एउटालाई समर्थन गर्नुपर्ने बाध्यता छ। अहिले बाध्यता हुन्छ हुन त, तर बाध्यताको कुरा पनि कस्तो भने अब यो अन्तर पार्टीको चुनाव भएको हुनाले अब यसमा चाहिँ जो आए पनि उपयुक्त मान्छे आउनुपर्छ, को आउनुपर्छ भन्ने कुरा मेरो धारणा छैन। तपाईँहरूको के हुन्छ अब दोस्रो चरणमा गयो चुनाव चाहिँ? चुनावको कुरा भन्न सकिँदैन, अब प्रकाश मानले चाहिँ देउवालाई समर्थन गर्ने, विमलेन्द्रले गर्ने र अनि देउवाकै हुने भन्ने चर्चा चल्न थालिसक्यो, त्यो अब हामी भन्न सक्दैनौँ, अर्काको हातमा कहिले चोर्न सक्छ र अब दोस्रो चरणको चुनाव अब कम्पिटिसनमै जाने हो, युवाहरूको अब युवाहरूको लि लाग्ने भयो, अब मेरो समर्थन त अब त्यो भएको हो, देउवालाई नै जिताउने पक्षमा हो हजुर। जस्तो अब चुनाव चाहिँ दोस्रो चरणमा जाने भयो, तपाईँहरूको चाहिँ के छ? स्वाभाविक हिसाबमा नेपाली काङ्ग्रेसको विधान अनुसार 51% पहिलो चरणमा जुनसुकै व्यक्ति चाहिँ पार्टी सभापति भनेको उम्मेदवारले पनि पुर्याउनु पर्छ सभापतिको हकमा, 51% नपुगेको अवस्थामा चाहिँ अब नेपाली काङ्ग्रेसको विधान अनुसार चाहिँ अब नेपाली काङ्ग्रेसको निर्वाचन आचार संहिता अनुसार नै दोस्रो चरणमा जाने निश्चित देखिएको छ। अब दोस्रो चरणमा विशेष गरी एउटा राजनीतिक विश्लेषण गर्दाखेरि देउबा समूहबाट चाहिँ एउटा विद्रोही हिसाबले चाहिँ बाहिर जानुभएको विमलेन्द्र नेपाली जो एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ, 25 नम्बर 2 को एउटा प्रभावशाली नेताको रूपमा उहाँलाई चिन्छौँ हामी, जो अहिलेको उपसभापति पनि त्यसै गरी बाट लगभग विद्रोही नभनौँ एक खालको चाहिँ टुक्रेर जानुभएको विश्वप्रकाश चाहिँ विश्वप्रकाश उता चाहिँ हाम्रो प्रकाशमानसँग गइसकेपछि दुईवटा विद्रोही समूह देखिन्छ, संस्थापन इतरबाट सुजाता कोइराला र संस्थापन पक्षबाट विश्वप्रकाश शर्मा, यो दुईवटा विद्रोही चाहिँ गएर चाहिँ प्रकाशमानसँग चाहिँ एक खालको एलायन्स भएको यो टिम बनेको छ। अब यसमा देखिन्छ यो हेर्दाखेरि चाहिँ ती दुईवटा जो स्ट्राइकर छन् प्रकाशमान सिंहले आफैले मात्र भनेर चाहिँ एक खालको उहाँले चाहिँ यो समूहलाई सहयोग गरौँ भनेर हुँदैन जस्तो लाग्छ, त्यसैले